नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सम्मेलनमा पेश गर्न अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन तयार। वैज्ञानिक समाजवादको रणनीतिमा जोड। गठबन्धनका दल मित्र एमालेलाई प्रतिगामी घोषणा। लोकतान्त्रिक पद्धतिबाट नयाँ कार्य समिति चयन गर्दा पनि कांग्रेसमा नातावाद र कृपावाद। नेताको आडमा स्थापित हुँदै पारिवारिक सदस्य निर्वाचन आयोगमा दर्ता हुने। सडक दुर्घटना र चालकको दुर्व्यवहारले सर्वसाधारण हैरान। गल्ती गर्नेलाई कारबाही हुन सकेन। नागरिकको सुरक्षाका लागि सरकारी निकायको भूमिका कमजोर। चालक अनुमति पत्र वितरणमा सरकारी उदासीनता। उत्कर्षमा ट्रायल पास गरेकाले पनि पाएनन् स्मार्ट लाइसेन्स। झण्डै 6 लाख सेवाग्राही मर्कामा। चितवनबाट सुरु भएको बाघ सर्वेक्षणको पहिलो क्लस्टरको काम अन्तिम चरणमा। क्यामेराको निगरानीबाट फोटो सङ्कलन भइरहेको निकुञ्जद्वारा जानकारी। दक्षिणी बङ्गलादेशमा यात्रुले खचाखच भरिएको डुङ्गामा आग लागि। मृत्यु हुनेको संख्या 37 पुग्यो। उद्धार कार्य जारी। 100 घाइतेको उपचार हुँदै। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा नेपालको महिला टोलीको लगातार दोस्रो जित। मालदिप्स 3-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले पर्सीबाट आयोजना गरेको राष्ट्रिय सम्मेलनको तयारीलाई तीव्र पारेको छ, जसका लागि अन्तिम तयारी स्वरूप स्थायी कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गरेर छलफल गरेको छ। एक रिपोर्ट। सम्मेलनका लागि एक दिन मात्र बाँकी रहँदा माओवादी केन्द्रले सम्मेलनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिन तयारी थालेको हो, जसका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तयार पारेको राजनीतिक प्रतिवेदनलाई स्थायी कमिटीमा प्रस्तुत गर्दै छलफल गरेको छ। शुक्रबार बिहान बसेको पहिलो बैठकमा प्रचण्डले संक्षिप्त रूपमा प्रतिवेदन वाचन गरेर सुनाएका थिए। अहिले पनि हामी ढुक्क हुने स्थिति छैन। प्रतिक्रान्तिकारी, प्रतिगमनकारी र षड्यन्त्रकारीहरू अहिले पनि प्रतिक्रिया र षड्यन्त्रकै प्रक्रियामा छन्। त्यसकारण हामी राष्ट्रका जनताका पक्षधर, क्रान्तिका पक्षधर सबै शक्तिहरू एकजुट भएर त्यसको प्रतिवाद गर्ने कुरामा कहीँ कतै हामीले रिल्याक्स गर्न हुने स्थिति छैन। त्यसपछि 4 बजे बसेको बैठकमा त्यसको विषयमा स्थायी कमिटीका सदस्यहरूले छलफल गरेका छन्। प्रचण्डले तयार पारेको दस्तावेजले वैज्ञानिक समाजवादको रणनीतिलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा बढी जोड दिएको छ। दस्तावेजमा विश्वको स्थिति के छ, विज्ञान प्रविधिको विकासले अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ, उत्पादन सम्बन्धमा के कस्तो असर पारेको छ, नेपालकै समग्र ऐतिहासिक विकासको सन्दर्भमा कहाँ आइपुगेका छौं र आजको बिन्दु के हो भन्ने कुराको खोजी गर्नुपर्ने विषयलाई प्राथमिकता दिइएको छ। त्यसबाहेक समग्र माओवादीको यहाँसम्मको यात्राको विषयमा पनि सम्मेलनमा समीक्षा गर्ने उल्लेख छ। नेकपा माओवादीका नेता हरिबोल गजुरेलले माओवादी केन्द्र 63 सालबाट यहाँसम्म आइपुग्दा माओवादीको नेतृत्व र विचारमा भएको परिवर्तनको विषयमा समीक्षा गरेर अगाडि बढ्ने कुरा प्रतिवेदनमा उल्लेख भएको जानकारी दिएका छन्। मूल कुरो इतिहासको समीक्षा, हाम्रो उपलब्धिहरू के भए र कमी कमजोरी कहाँ भए, उपलब्धिको रक्षा कसरी गर्ने र कमी कमजोरीलाई कसरी करेक्सन गर्ने भन्ने कुरो छ। त्यसमा मुख्यतः नेतृत्वको कुराहरू छ। नेतृत्वबाट त्रुटि कमजोरीहरू कहाँ भए, होइन, अझ त्यो त्रुटि नभए त्यहाँ पार्टीकोबाट कहाँ भयो भन्ने कुरो प्रष्ट रूपमा आएको छ भनौँ न। होइन, अध्यक्ष प्रचण्डको आत्मसमीक्षा पनि छ त्यसमा। संविधानले समाजवाद उन्मुख राज्य भनेर दिशानिर्देश गरे पनि दाहालले फेरि पनि वैज्ञानिक समाजवादको रणनीतिलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयलाई राजनीतिक प्रतिवेदनमा उल्लेख गरेका छन्। त्यसबाहेक नेपालका राजनीतिक दललाई हेर्ने नजरलाई पनि माओवादीले प्रश्न पारेको छ। नेकपा माओवादी केन्द्रले नेकपा एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिगामी तत्त्वको संज्ञा दिएको छ। त्यसबाहेक ओली जस्ता प्रतिगामी तत्त्वहरू फेरि सल्बलाउन सक्ने विषयलाई पनि मध्यनजर गरिएको छ। यता गठबन्धनमा सामेल राजनीतिक दलप्रति सन्तुष्ट देखिएको माओवादीले प्रतिवेदनमा गठबन्धनलाई निरन्तरता दिने पनि जनाएको छ। मुख्यतः राजनीतिक अन्य पार्टीको त्यस्तो छैन। खास गरी के भने अब एमालेको विषयमा अलि बढी छ। अलि पश्चगामी दिशातिर लानको लागि एमाले परिवर्तन विरोधी शक्तिहरूसँग जुन किसिमको सम्बन्धहरू बनाइरहेका छ, उनीहरूले जसरी एमालेको नेताहरूको प्रशंसा गरिरहेका छन्, त्यो चाहिँ एउटा चाहिँ किन गम्भीर विचलन चाहिँ एमालेमा आयो, होइन। आफैले ल्याएको परिवर्तनलाई आफैले चाहिँ अपनत्व लिने भन्दा पनि
त्यसको विपरीत जाने जो आयो जसले गर्दा माधव नेपालसम्म विभाजन हुनु पर्यो भन्ने कुराहरू त्यहाँ उल्लेख छ। माओवादीले यसपालिको राष्ट्रिय सम्मेलन विचारमा केन्द्रित हुने बताएको छ। त्यसको लागि अब राजनैतिक प्रतिवेदनमा पनि स्थायी कमिटीदेखि नै छलफल सुरु गरेको छ भने सम्मेलनका बेला पनि 25 वटा समूह बनाएर छलफलमा लैजाने तयारी गरेको छ। नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्र बीच आज एकता भएको छ। काठमाडौँको त्रिपुरेश्वरमा आज दिउँसो एक समारोहका बीच नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्र बीच एकता भएको घोषणा गरिएको हो। स्कुलको हिसाबले हामी कुन स्कुलबाट आयौँ भनेर भन्दा हामी मूलभूत रूपमा एउटै स्कुलका हामी विद्यार्थीहरू हौँ। हामी एउटै स्कुलको विद्यार्थी भएको नाताले मलाई लाग्छ हाम्रो यो एकता कुनै कार्यनैतिक र कूटनैतिक खालको एकता होइन, यो विचारधारात्मक एकता हो र यो दिगो जानेछ र यसले देशमा एउटा बलियो सन्देश दिनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसालबाट फुटेर गठन भएको नेकपा मसाल सम्पर्क केन्द्रले माओवादी केन्द्रको आसन्न महाधिवेशनको अवसर पारेर पार्टी एकता गरेको हो। दुवै पार्टीबीच राष्ट्रिय मुद्दा क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको विकास र बुझाइमा समानता भएकाले पार्टी एकता गरेको नेकपा मसाल सम्पर्क केन्द्रका संयोजक लोकेन्द्र लम्सालको भनाइ छ। बाँकी 6 वटा जिल्लामा हाम्रो सम्पर्क रहेको छ र त्यो सम्पूर्ण सङ्गठन, त्यसका जनवर्गीय सङ्गठनहरू, त्यसका सम्पूर्ण एसेटहरू, ती सबैलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा को सम्पत्तिको रूपमा हस्तान्तरण गर्दैछौँ र हामी सिङ्गो नेपाल कम्युनिस्ट पार्टी मसाल केन्द्रीय सम्पर्क केन्द्र र अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एक भएको घोषणा हामीले यहाँ गरिसकेका छौँ, गर्दछौँ। मसालबाट अलगिएको उक्त समूहको नेतृत्व लोकेन्द्र लम्सालले गरेका थिए। एकता घोषणा सभामा माओवादी केन्द्रको तर्फबाट पुष्पकमल दाहाल र मसाल सम्पर्क केन्द्रको तर्फबाट लोकेन्द्र लम्सालले हस्ताक्षर गरेका छन्। मसालका नेता मोहन विक्रम सिंहले भने माओवादीसँग एकता गर्न लागेको सम्पर्क केन्द्रलाई आफ्नै पार्टीमै फर्किनका लागि आग्रह गरेका थिए। मुलुकको सबैभन्दा ठूलो लोकतान्त्रिक दल नेपाली कांग्रेस आफैमा जति पाएको छ, यो दलमा विरासतको राजनीति पनि त्यति नै पुरानो छ। कुनै बेला कोइराला परिवारको एकलौटी वर्चस्व रहेको नेपाली कांग्रेसका हरेक नेताको परिवारका अन्य सदस्य समेत दलको राजनीतिमा सक्रिय हुन थालेका छन्। हालै सम्पन्न नेपाली कांग्रेसको 14औं महाधिवेशनले यो कुरा पुष्टि गरेको छ। एक रिपोर्ट। मतगणना सम्पन्न भएसँगै नेपाली कांग्रेसको 14औं महाधिवेशन पनि समाप्त भएको छ। कांग्रेसले गुम्नै लागेको वैधानिकता बचाएको छ। त्योसँगै कांग्रेसमा हावी हुँदै गएको परिवारवादको परम्पराले समेत निरन्तरता पाएको छ। बिहिबार सम्पन्न मतगणनाले मनोनित हुन नपाएको खण्डमा कांग्रेसका केही हस्तीलाई कार्य समिति बाहिर राख्ने संकेत गरेको छ। तर केही चर्चित नेताका आफन्तले भने कार्य समितिमा स्थान बनाएका छन्। परिवारकै विरासत समातेर आएका केही नेताले हार पनि बेहोर्नु परेको छ। चर्चा अनुसार आगामी 15औं महाधिवेशनमा महामन्त्रीमा लड्ने तयारीमा रहेकी सभापति देउवाको राजनीतिक विरासतलाई अगाडि बढाउने तयारीमा रहेकी देउवा पत्नी आर्जु देउवाले खुला महिलातर्फ केन्द्रीय सदस्यमा चुनाव लडिन्। तेस्रो सर्वाधिक लोकप्रिय मत पाएर जित पनि हात पारिन्। हुन त देउवाले आफ्नो विरासत धान्न छोरा जयवीर सिंह देउवालाई समेत राजनीतिमा प्रवेश गराइसकेका छन्। यस्तै सरकारमा प्रधानमन्त्रीपछि वरियतामा रहेका गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड महिला खस आर्यतर्फ सर्वाधिक मत ल्याएर निर्वाचित भइन्। हुन त उनी महिला सङ्घकी महासचिव समेत रहिसकेकी छिन्। यस्तै कांग्रेसका प्रभावशाली नेता स्वर्गीय खुम्बहादुर खड्काकी पत्नी शीला खड्का पनि लुम्बिनीबाट केन्द्रीय सदस्यमा चुनिइन्। खुम्बहादुरको निधनपछि शीला र उनका छोरा अनुराग कांग्रेसको राजनीतिमा सक्रिय छन्। शीलालाई सभापति देउवाले खुम्बहादुरको निधनपछि केन्द्रीय सदस्य मनोनित समेत गरेका थिए। यस्तै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादव कांग्रेसको खुला मधेसी केन्द्रीय सदस्य पदमा विजय भएका छन्। रामवरणकी भतिजी एवं राष्ट्रपति विद्यादेवी भण्डारीकी सम्धिनी किरण यादव भने केन्द्रीय सदस्यमा पराजित भइन्। कांग्रेसका केही पुराना हस्ती तथा चर्चित नेताहरू भने पराजय बेहोर्नु परेको छ, जसमा विजय कुमार गच्छेदार, महेश आचार्य, चन्द्र भण्डारी, कर्णालीका मुख्यमन्त्री जीवनबहादुर साई, गिरिजापुत्री सुचेता कोइराला लगायत छन्। सभापति देउवाले उनीहरूलाई केन्द्रीय सदस्यमा मनोनित गरेर पार्टीमा सक्रिय बनाउने सम्भावना बलियो छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको निर्वाचनको अन्तिम नतिजा आएसँगै
शनिबार नवनिर्वाचित पदाधिकारीलाई प्रमाणपत्र वितरण, शपथ ग्रहण र त्यसपछि केन्द्रीय कार्य समितिको पहिलो बैठक बस्ने भएको छ। बैठकले माघ 12 गते हुन लागेको राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने लगायत विभिन्न एजेन्डामा छलफल गर्नेछ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा भएको निर्वाचनको अन्तिम नतिजा आएसँगै शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पहिलो बैठक हुन लागेको छ। बैठकमा 7 प्रदेश र केन्द्रीय कार्य समितिको निर्वाचन र त्यसको परिणामका विषयमा निर्वाचन आयोगलाई जानकारी गराउने कार्यसूची रहेको छ। यसैगरी माघ 12 गते हुन लागेको राष्ट्रिय सभाको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने र उम्मेद्वारको मनोनयन पत्रमा आधिकारिक हस्ताक्षर गर्न पार्टीको जिम्मेवारी तोक्ने कार्यसूची रहेको छ। यसैगरी वडा, गाउँ, नगर, क्षेत्र, जिल्ला र प्रदेश हुँदै केन्द्रीय महाधिवेशनमा सहयोग गर्ने सबै पक्षलाई धन्यवाद दिने कार्यसूची रहेको छ। वडादेखि केन्द्रसँगको अधिवेशन सम्पन्न गर्नको लागि सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई, शुभेच्छुकहरूलाई हामी चाहिँ धन्यवाद ज्ञापन गर्ने कार्यक्रम पनि हुन्छ। पहिलो अधिवेशन पछिको पहिलो बैठक भएको कारणले अनि पछि बधाई ज्ञापन गर्ने कार्यक्रम पनि हुन्छ। निर्वाचितहरूलाई बधाई दिने, सहयोग गर्नेहरूलाई धन्यवाद, आभार व्यक्त गर्ने। कांग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 27 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा भएको थियो। 14औं महाधिवेशनमा भएको निर्वाचनको मतगणनाको अन्तिम नतिजा बिहीबार आएको हो। यस महाधिवेशनमा 132 पदमा निर्वाचन भएको थियो भने प्रदेश 2 का 2 जना केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भएका थिए। महाधिवेशनमा सभापति शेरबहादुर देउवाको पक्षले पदाधिकारी सहित 113 सदस्य विजय भएका छन् भने डाक्टर शेखर कोइराला पक्षले पदाधिकारी सहित 20 सदस्यमा चित्त बुझाएको छ। चुनाव पछाडि आएको नतिजालाई हामी सबैले स्वीकार्नुपर्छ र पार्टीलाई एकताबद्ध ढङ्गबाट कसरी अगाडि लाने भन्ने कुरामा सबै नेता र सबै केन्द्रीय समितिमा आउनुभएका साथीहरू सचेत हुनुहुन्छ र भोलिको आगामी निर्वाचन हामीले जित्नु छ। त्यसकारणले पार्टीलाई एकबद्ध बनाएर सन्तुलित ढङ्गबाट पार्टी नेतृत्व चल्नुपर्छ भन्ने बुझाइ सबै साथीभाइको, सबै महाधिवेशन प्रतिनिधिको पनि छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन पछिको केन्द्रीय कार्य समिति संविधानको प्रावधान अनुसार समावेशी मोडलमा बनेको छ। यस समितिमा सबै जात-जाति, अपाङ्ग, खस आर्य, महिला, जनजाति, दलित, अल्पसंख्यक, मुस्लिम, पिछडिएको क्षेत्र, भूगोल लगायतका संविधानका सबै प्रावधानलाई समेटेर समावेशी केन्द्रीय कार्य समिति बनेको हो। कार्य समितिमा पदाधिकारी सहित धेरै नयाँ अनुहारका साथै 51% युवा प्रतिनिधित्व रहेको छ। केन्द्रीय कार्य समितिमा नेपाली कांग्रेसको विधानको जुन व्यवस्था छ, विधानको व्यवस्था अनुसार केन्द्रीय कार्य समितिमा समावेशी चरित्रका विभिन्न क्षेत्र। सडक दुर्घटना र ठूला सवारी चालकले दुर्व्यवहार गर्ने कुनै नौलो विषय होइन। यो वर्षौंदेखि साना तथा दैपाङ्ग्रे स्कुटर चलाउने महिला हुन् या स्कुल तथा कलेज पढ्न हिँडेका युवतीले भोग्ने समस्या हो। यो समस्या पछिल्लो समयमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको सडकमा सवारी चालकहरूले यसरी सवारी चलाउँछन् कि जसले दुर्घटना मात्रै बढाएको छैन, महिलालाई दुर्व्यवहार पनि उत्तिकै हुने गरेको छ। यसलाई रोक्न आवश्यक मात्रा नभई जरुरी भइसकेको छ। दुर्व्यवहार गर्ने व्यक्तिलाई दण्ड सजाय दिनुपर्ने ठूला यातायात व्यवसायीको भनाइ छ। महिला एउटा विद्यार्थी अथवा एउटा छात्राले चाहिँ तपाईको चाहिँ सडकमा ऊ कलेजको निमित्त अथवा कुनै आफ्नो काम विशेषको निमित्त सडकमा ऊ यात्रा गरिरहँदा चाहिँ त्यसलाई गलत नियतका साथ सवारी चालकहरूले चाहिँ तपाईको उसलाई चाहिँ हर्न बजाएर डिस्टर्ब गरिदिने, ओभरटेक गरे जस्तो गरेर साइड चेपेर हिँड्ने, यो चाहिँ कुरा चाहिँ असाध्यै गम्भीर कुरा हो। यसमा चाहिँ राज्य लगायत हाम्रो महासङ्घ पनि गम्भीर हुन जरुरी छ। हुन त सडक दुर्घटना कुनै एक व्यक्तिको कारण तथा एक चालकले गर्दा हुँदैन। यो अचानक हुने घटना भए तापनि यो ट्राफिक नियम पालना नगर्दा तथा ट्राफिक सम्बन्धी ज्ञान राम्रो नहुँदा, जेब्रा क्रसिङ नदेखिँदा र चालकको लापरवाहीका कारण पनि हुने गर्दछ। तर सडक दुर्घटना हुन नदिन विशेष गरी ट्राफिक प्रहरी पनि उत्तिकै उत्तरदायी हुन्छ। यसतर्फ ध्यान दिएको पाइँदैन। महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता सञ्जीव शर्मा दास भने आफ्नो जिम्मेवारीबाट सधैँ पन्छिने गरेका छन्। दुर्घटना सम्बन्धी तथ्याङ्क बुझ्न जाँदा आइतबार बिहान 10 बजेसम्म मात्रै समय दिन सक्ने भन्दै पन्छिए। स्कुटरमा हिँड्ने महिला हुन् या स्कुल तथा कलेज पढ्न हिँडेका युवती, सबैलाई सवारी चालकले जिस्काउने उद्देश्यले साइडबाट पेलेर सवारी चलाउने गर्दा पनि सडक दुर्घटना हुने गर्दछ। यसमा बढी ट्रक र सार्वजनिक यातायातले बढी दुर्व्यवहार गर्ने गरेको सर्वसाधारणको
भनाइ छ। धेरै जस्तो चाहिँ नेपाल यातायातले गर्छ होइन, प्राय लेडिजहरूले चलाएको जति नै एक्सपिरियन्स भए पनि होइन, मेरो लाइसेन्स निकाले 10 वर्ष भइसक्यो होइन, तर पनि भर्खरै लाइसेन्स छैन भन्दै जिस्काउँदै पेलेर आउने चाहिँ गर्छ। कतिजनालाई चाहिँ एकदम मेन्टल इफेक्ट पनि पर्न सक्छ क्या। स्कुटरहरूलाई जुन यो बसहरू हुन्छ नि, बसहरूले अनि यो ट्रिपरहरूले चाहिँ अलिक बेसी नै हुन्छ, गाडीहरूले नि गर्छन्। अब त्यो के भने हुन्छ त्यस्तो नर्मल। काठमाडौँ उपत्यका देशभरिका 2.5 करोड भन्दा बढी मानिसको सपनाको राजधानी हो। यहाँ हरेक वर्ष उपत्यकामा आउने लाखौं विद्यार्थी मात्र नभई आम मानिस पनि आफ्नो भविष्यको सुन्दर गोरेटो कोर्न यहाँ आउने गर्छन्। तर दैनिक हुने दुर्घटना र व्यवहारले हैरान पार्ने गरेका छन्। अझ यसको बढी समस्या स्कुटर चलाउने महिला तथा कलेज पढ्ने छात्राले बढी भोग्ने गरेका छन्। मानिसको सुरक्षाका लागि चुस्त दुरुस्त रूपमा नियम कानूनलाई कडाइका साथ पालना गराई कारबाही गर्नुपर्छ। सरकारी निकायले यस्तो घटनालाई बेलैमा रोक्न सक्नुपर्छ, अन्यथा सडक दुर्घटना न्यूनीकरण हुनुको साटो बढेर नजाला भन्न सकिन्न। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदको पुष 8 गतिको बैठकले शर्मालाई बोर्डको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको जानकारी दिए। त्यस्तै मन्त्री परिषदले औद्योगिक तथा लगानी प्रवर्धन कोष स्थापना गर्ने विधायन व्यवस्थापन समिति विधेयक पेश गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताए। त्यस्तै हुलाकी वस्तुको महसुल दर रेट पुनरावलोकन गर्ने र वैदेशिक द्रुत डाक सेवा EMS दस्तुर पुनरावलोकन गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिए। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा श्री महाश्रम शर्मालाई नियुक्त गर्ने, जिल्ला सभा रूपन्देहीको जग्गा रोहिणी गाउँपालिकाको नाममा हक हस्तान्तरण गर्न स्वीकृति दिने, हुलाक वस्तुको महसुल दर रेट पुनरावलोकन गर्ने, वैदेशिक द्रुत डाक सेवा EMS महसुल पुनरावलोकन गर्ने। त्यस्तै बैठकले क्रिसमस डेको अवसरमा पुष 10 गते सार्वजनिक बिदा दिने, संगठन तथा व्यवस्थापन सर्वेक्षणका लागि पूर्व स्वीकृति दिने निर्णय गरेको छ। प्रधानमन्त्रीको 5औं कार्यकालको दोस्रो विदेश भ्रमणका रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाले यही पुष 25 देखि 3 दिन भारत भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री भए यता जलवायु सम्बन्धी विश्व सम्मेलनमा स्कटल्याण्ड गएका देउवाले दोस्रो विदेश भ्रमणमा समेत अन्तर्राष्ट्रिय सम्मेलनमा नै भाग लिनेछन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातको गान्धीनगरमा पुष 26 देखि 28 सम्म हुन लागेको भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा भाग लिन देउबा भारत जान लागेका हुन्। भारतबाट देउबाको भ्रमणका लागि प्रस्ताव आएको र नेपाली पक्ष सकारात्मक देखिएको हुँदा उनले भारतीय समकक्षीको निमन्त्रणा बिना भारत भ्रमण गर्न लागेका हुन्। उता प्रधानमन्त्री देउबाले परराष्ट्र मन्त्रालयलाई भ्रमणको तयारीबारे गृह कार्य गर्न निर्देशन दिइसकेका छन्। यद्यपि यो उनको राजकीय भ्रमण हुने छैन। सम्मेलनमा प्रधानमन्त्री देउबाले आफ्नो विचार समेत राख्ने तयारी भइरहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउबाले भारतीय समकक्षी मोदीसँग द्विपक्षीय भेटवार्ता पनि गर्ने बताइएको छ। तर भेट गान्धीनगरमा हुने कि नयाँ दिल्लीमा भन्ने बारे निर्णय भइसकेको छैन। चालक अनुमति पत्र नपाउनु सबै निजी तथा सरकारी सवारी चालकको साझा र जटिल समस्याको रूपमा देखा परेको छ। ट्रायल पास गरेर बसेका सेवाग्राहीले लामो समयसम्म विभागले स्मार्ट लाइसेन्स उपलब्ध गराउन नसक्दा सवारी चालकहरूले शास्ति भोग्नु परेको छ। नेपाल एकमात्र त्यस्तो देश हो जहाँ सवारी अनुमति पत्रको परीक्षा दिन जाँदा आफै सवारी हाँकेर जान्छन्। एक रिपोर्ट। एक थरी सेवाग्राहीले फारम भर्न पाएका छैनन् भने अर्का थरीले फारम भरेर पनि परीक्षामा सहभागी हुन पाएका छैनन्। परीक्षा पास गरेर अनुमति पत्र नपाउनेको संख्या झन्डै 6 लाख पुगिसकेको छ।
सवारी चलाउन सक्ने ट्रायल पास गरेर प्रतिलिपि लिन खोजेका र नवीकरण गराउने सेवाग्राहीको भिड यातायात कार्यालयमा लाग्ने गरेको छ। कार्यालयले व्यवस्थापन गर्न नसक्दा घण्टौं लाइन लाग्नुपर्ने अवस्था छ। हुन्छ हैन, बिहान 10 बजे आएको मान्छे म यहाँ हेर्नु प्लेनको टिकट पनि मेरो यहाँ हतार हुन्छ, मेरो यहाँ काम पनि बनेन भने हैन, तपाईँको यो 4 वर्ष फेल भएको रिन्यू कारणले गर्दाखेरि म विदेश बसेको कारणले गर्दाखेरि चाहिँ रिन्यू गर्नुपर्ने, त्यो कारणले चाहिँ यहाँ राम्रो व्यवस्था भएन भने चाहिँ मेरो चाहिँ लाइसेन्स सिज हुन्छ। हेर्नु, कतिपय सेवाग्राहीले चाहेर पनि चालक अनुमति पत्रको परीक्षामा सहभागी हुन पाएका छैनन्। लिखित परीक्षा पास गरेर बसेकाको पनि ट्रायल परीक्षाको अत्तो पत्तो छैन। 1 वर्ष अगाडिदेखि फर्म भरेको लाइसेन्सको बल्ल आएको छ पालो, भर्खर लिखितको फर्म भरेर सके। अब चाहिँ ट्रायल कहिले हो केही अत्तो पत्तो छैन। छिटो हुनु पर्थ्यो, टाइम व्यवस्थापन भएन, छिटो हुनु पर्थ्यो। अस्ति 1 वर्ष भइसक्यो फर्म भरेको, अब ट्रायल कहिले हुन्छ त्यो पनि थाहा छैन। अनलाइन फर्म भर्न पनि गाह्रै भएको थियो। अब त्यतिखेर फर्म त्यो दर्ता नै भएन क्या त्यतिखेर पनि। अनि त्यसपछि गएर आज लिखितको लागिलाई पनि आउँदाखेरि पनि धन्नै 1-1.5 घन्टा लाइनमा बस्नु पर्यो। 1 वर्ष अगाडि भरेको फर्मको बल्ल अहिले पालो आएछ अब लिखितकोमा। अब ट्रायलमा चाहिँ अझै अत्तोपत्तो छैन, निश्चित चाहिँ छैन। एकातिर सेवाग्राहीले चाहेर पनि अनुमति पत्र बनाउन पाएका छैनन् भने त्यही अनुमति पत्र नभएको भन्दै ट्राफिक प्रहरीले जरिवाना गर्दै आएको छ। वर्ष दिनसम्म पनि कार्ड पाउन नसक्दा सवारी चालकहरूले धेरै समस्या भोग्ने गरेका छन्। यातायात कार्यालयले दिएको स्लिपलाई लेमिनेसन गरेर सवारी चलाउनु पर्ने अवस्था छ। लाइसेन्सका लागि परीक्षा दिने सेवाग्राहीको 1 वर्ष लाग्यो झन्नै, 1 वर्ष नि बढी लाग्यो नि। जेठा पालो आउनुपर्ने, जेठा आउनुपर्ने भदौमा आयो भनेपछि त भदौ र अस्ति कार्तिकमा आयो नि। 1 वर्ष नि बढी लाग्यो। पटक पटक कोभिडका कारण भन्दै प्रशासनले सार्वजनिक यातायात बन्द गर्दा काठमाडौँ उपत्यकामा निजी सवारी साधन चढ्नेको संख्या बढिरहेको छ। सवारी साधन किनेर चढ्नु कतिका लागि रहर त कतिका लागि बाध्यता छ। सवारीको संख्या जसरी बढिरहेको छ त्यही अनुपातमा यातायात व्यवस्था कार्यालयले चालक अनुमति पत्र उपलब्ध गराउन सकेको छैन। हाम्रो लोड चाहिँ क्षमताभन्दा बढी भयो र आजभन्दा 10-15 वर्ष अगाडिको परिकल्पना, त्यो जनसङ्ख्याको संरचना, त्यतिखेरको मान्छेको सवारी चालक अनुमति पत्रको आवश्यकतालाई हेरेर हाम्रो कार्यालय यो सरकारी संरचनाहरू बनाइएका थिए, त्यही अनुसारको जनशक्ति होइन। अब अहिले त्यो चाहिँ अलिकति समयसामयिक रूपमा चाहिँ त्यसले काम गर्न नसकेको हो कि त्यो अवधारणाले अब हामीले सरकारी सेवा प्रवाह गर्ने समय अथवा कार्यालयहरू थप्नुपर्छ भन्ने एक खालको कुरा पनि हो यो लोड व्यवस्थापनका लागि। अनलाइन फर्म भर्ने व्यवस्थाले त्यसलाई केही हदसम्म सरल बनाए जस्तो देखिए पनि त्यसमा पनि समस्या छन्। पैसा बुझाएर फर्म भरे पनि एपोइन्टमेन्ट, जाँच र ट्रायलका लागि वर्ष दिन कुर्नुपर्ने अवस्था देखिन्छ। बिचौलियाको बिगबिगी पनि उस्तै छ। दिया छैन, हामी आफ्नो हिसाबले दिन्छौँ भन्ने चाहिँ चलिरहेको छ हाम्रो। हजुर, त्यस्तो भन्नेहरू धेरै एकैछिनमा हुन्छ। यातायात व्यवस्था विभाग अन्तर्गत रहेको लाइसेन्स फर्म भर्ने साइटमा समस्या आउँदा फर्म भर्न कठिनाइ छ। इडिएल VRS इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स एन्ड भेहिकल रजिस्ट्रेसन सिस्टमको सोर्स कोड हालसम्म MSP भन्ने भारतीय कम्पनीसँग छ। जस्तो अब कुनै स्पेसली केही डिसिजन गर्नु पर्यो, केही हेर्नु पर्यो भने मद्रासमै त्यो मेल गरेर सोध्नुपर्छ, त्यो अवस्था छ कि अहिलेसम्मलाई चाहिँ। पछि नेपाललाई ह्यान्डओभर गरेपछि चाहिँ अलि यहीँबाट हेर्न सकिएला, अलिक छिटो होला, त्यो हिसाबले पनि अलिकति पेन्टिङ चाहिँ भएको हो। विभागले परीक्षणकालीन चालक अनुमति पत्र वितरण कार्य सुरु गरेको थियो। यातायात व्यवस्था विभाग सङ्घीय सरकारको मातहतमा पर्छ भने यातायात कार्यालयहरू प्रदेश सरकारको मातहतमा पर्छन्। विभाग र प्रदेश सरकारको चेपुवामा यातायात कार्यालयहरू परेका छन्। सर्वोच्च अदालतकी न्यायाधीश मीरा खड्काले आफ्नो जन्म मितिबारे भ्रम फैलाइएको बताएकी छन्। खड्काले सोमबार विज्ञप्ति जारी गर्दै आफूले एउटा मात्र नागरिकता लिएको र आफ्नो जन्ममिति 2014-22 नै भएको बताएकी छन्। आफूले 28 माघ 2033 जिल्ला प्रशासन कार्यालयबाट लिएको नागरिकतामा उमेर 19 वर्ष भए पनि सम्पूर्ण शैक्षिक प्रमाणपत्र तथा अरू कागजातमा जन्ममिति 2014-22 नै कायम रहेको समेत उनले बताएकी छन्। यद्यपि न्याय परिषद बुलेटिन प्रकाशित गर्ने क्रममा केही वर्ष त्रुटिवश आफ्नो जन्ममिति 2013-10-28 उल्लेख भएको र परिषदले नै त्यो त्रुटि सच्याएको उनले बताएकी छन्। विभिन्न सञ्चार माध्यममा न्यायाधीश खड्काको 2 थरी जन्म मिति रहेको र उनले त्यसबाट लामो समय पदमा बस्ने गरी लाभ लिन खोजेको आरोप समेत समाचार प्रकाशन भएपछि खड्काले विज्ञप्ति निकालेर खण्डन गरेकी हुन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले संघीय निजामती ऐनलाई यथाशीघ्र अघि बढाउन सरकार तयार रहेको बताएका छन्। शुक्रबार ललितपुर स्थित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले प्रशासनिक क्षेत्रमा संघीयताको कार्यान्वयन र कर्मचारीको विकासका लागि निजामती ऐनलाई यथाशीघ्र अघि बढाउन सरकार तयार रहेको बताएका हुन्। उनले ऐन संघीयता र कर्मचारी मैत्री हुने दावी गरे। विभिन्न कारणले निजामती ऐन यसअघि सदनबाट फिर्ता आएको भन्दै उनले सबै राजनीतिक दलहरू एक भएर यसलाई पारित गर्नुपर्ने बताए। उनले अझै पनि प्राविधिक पदहरूमा 50% भन्दा पनि कम कर्मचारी रहेको भन्दै कर्मचारी अभावको समस्यालाई पनि समाधान गर्ने प्रतिबद्धता जनाए। कतिपय पदहरूमा त खासै प्राविधिक पदहरूमा त 50%सम्म पनि अपुग कर्मचारीको स्थिति छ। किन यो भइरहेछ भन्दाखेरि राजनीतिक तहमा यसलाई चाहिँ हल गर्नका लागि जुन इनिसिएटिभ र जुन ढङ्गको चाहिँ सङ्कल्प हुनुपर्थ्यो त्यो भइरहेको। कार्यक्रममा पूर्व महालेखा नियन्त्रक सुरेश प्रधानले नेपालको सार्वजनिक खरिद व्यवस्थापन प्रक्रिया र करार सम्झौता प्रशासन क्षेत्रमा देखिएका चुनौती विषयक कार्यपत्र प्रस्तुत गरेका थिए। चितवनबाट सुरु भएको बाघ सर्वेक्षणको पहिलो क्लस्टरको काम अन्तिम चरणमा पुगेको छ। निकुञ्जका अनुसार चितवन पर्सा कम्प्लेक्स अन्तर्गतको ब्लक 1 को काम अन्तिम चरणमा पुगेको हो। एक रिपोर्ट। चितवनको राष्ट्रिय निकुञ्जको पश्चिमी तर्फको त्रिवेणी, सौराहा र बरण्डा भार क्षेत्रमा 287 जोडी ट्र्यापिङ क्यामेरा जडान गरी सुरु गरिएको बाघ गणना अन्तिम चरणमा पुगेको छ। 13 समूहका क्याम्प खडा गरेर क्यामेराको निगरानी तथा फोटो सङ्कलनको काम भइरहेको निकुञ्जले जनाएको छ। चितवन पर्सा कम्प्लेक्सलाई 3वटा ब्लकमा डिभाइड गरेर 3वटा मध्ये पहिलो ब्लकमा क्यामेरा बिछाउने र क्यामेराले खिचेको फोटोहरू र त्यसको क्यामेराको नियमित अनुगमन गर्ने र मेमोरी कार्डमा सुरक्षित भएको फोटोलाई हामीले पुनः फेरि कम्प्युटरमा ट्रान्सफर गरेर तिनै क्यामेरा अर्को ब्लकमा सार्छौँ र त्यो अर्को ब्लकमा पनि धन्य 15देखि 20 दिन लाग्छ र त्यसपछि त्यो काम सम्पन्न गरेपछि फेरि अर्को तेस्रो ब्लकमा जान्छौँ र मात्र यो पर्सा चितवन कम्प्लेक्सको बाघ सर्वेक्षण कार्य सम्पन्न हुन्छ। अन्तर्राष्ट्रिय सम्मेलनमा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता गरिएको थियो, जसअनुसार यसपालिको सर्वेक्षणमा नेपालमा बाघको संख्या 250 पुग्नुपर्नेछ। 2018 को गणना अनुसार चितवनमा 93 वटा बाघको संख्या रहेको छ भने 2022 सम्ममा बाघ डबल बनाउने लक्ष्य रहेको सहायक संरक्षण अधिकृत राजु घिमिरेले बताए। उनका अनुसार चितवनका पछिल्लो घटनाहरू हेर्दा पनि बाघको संख्या बढेको अनुमान गरिएको छ। बाघको संख्या बढ्नुले पर्यावरण सन्तुलनमा रहेको निष्कर्ष निकाल्न सकिने संरक्षण अधिकृत घिमिरेले बताएका छन्। 93 छ भन्ने छ, त्यो एडल्ट बाघको संख्या हो र अब यसपटकको गणनामा अब यो 2022 सम्ममा चाहिँ डबल हुनेछ भन्ने अपेक्षा गरिएको छ। सायद अब यो गणनाबाट थाहा होला त्यसमा। र विभिन्न ठाउँमा भएको घटना प्रक्रियाले पनि चाहिँ चितवनमा बाघ बढेको भन्ने कुरा चाहिँ देखाउँछ तथ्याङ्कले पनि। देशभरि बाघ सर्वेक्षण पूरा गर्न 3 करोड 70 लाख खर्च लाग्ने अनुमान गरिएको छ। बाघ सर्वेक्षणमा खर्चिने हरेक प्राविधिकको 10 लाख बराबरको बीमा गरिएको छ। उनीहरूको सुरक्षाका लागि निकुञ्जको सेना सँगै रहनेछ। चितवनमा मात्रै 120 जना प्राविधिक र सहयोगी सहित हात्तीहरू परिचालन गरिएको छ। सर्वेक्षण सकिएपछि जुलाई 29 मा पर्ने विश्व बाघ दिवसका अवसरमा तथ्याङ्क सार्वजनिक गरिनेछ। प्राइम टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुशील कुमार यादव झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार उनी शुक्रबार दिउँसो झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। संघीय इकाइ कार्यालय भैरहवामा कार्यरत उनी बस्दै आएको क्वार्टरमै झुन्डिएको अवस्थामा फेला परेका हुन्। उनी एआइजी विश्वराज पोखरेल र सहकुल थापाका ब्याचमेट हुन्। प्रहरीले उनको मृत्युबारे अनुसन्धान सुरु गरेको बताएको छ।
आज क्रिसमस इभ अर्थात् इसाई धर्मावलम्बीहरूको प्रमुख पर्व क्रिसमसको अघिल्लो रात। पछिल्लो समय नेपालमा पनि क्रिसमस तामझामका साथ मनाउन थालिएको छ। त्यही कारण नेपालमा पनि यो चाड कुनै धर्म विशेषमा संकुचित नभएर मुख्यतया शहरी क्षेत्रमा उल्लासपूर्वक मनाउने पर्व बनेको छ। काठमाडौँका पर्यटकीय क्षेत्रहरू आज क्रिसमस इभको रौनकले छाएको छ। एक रिपोर्ट। हरेक वर्ष डिसेम्बर 25मा संसारभरका इसाई धर्मावलम्बीहरूले क्रिसमस मनाउँछन्। काठमाडौँ उपत्यकामा पनि क्रिसमस नजिकिएसँगै त्यसको रौनक छाएको छ। क्रिसमस ट्री, सान्टा क्लास, थरीथरीका उपहार क्रिसमसको विशेषता हो। काठमाडौँका सपिङ सेन्टरहरू क्रिसमसलाई लक्षित गरी सजी सजावट पारेका छन्। ग्राहकलाई लोभ्याउन उनीहरूले महललाई झकिझकाउ बनाएका छन्। क्रिसमसका दिन चर्चमा नाचगान गर्ने, बेलुन उडाउने र रमाइलो गर्ने गरिन्छ। क्रिसमसमा बालबालिका र युवाका साथसाथै वृद्ध-वृद्धाहरूमा समेत यसको रौनक देखिन थालेको उपत्यकामा देखिएका रौनकले प्रष्ट पार्दछ। शनिबार देशभरका इसाई धर्मावलम्बीहरूले क्रिसमस मनाउँदैछन्। इसाईहरूको सबैभन्दा ठूलो यो पर्वमा विभिन्न किसिमका कार्यक्रमहरू गरी धुमधामका साथ मनाउने गरिन्छ। यो पर्व केवल इसाईहरूले मात्र नभएर गैर इसाईहरूले समेत विभिन्न मनोरञ्जनात्मक कार्यक्रम गरी मनाउँदैछन्। यो पर्वसँग जोडिएका विभिन्न किसिमका चिन्ह एवं संकेतहरूको कारण पनि यो पर्व सबैको साझा पर्वको रूपमा विकास भइसकेको देख्न सकिन्छ। राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहरात राजले सप्तव्यापी रूपमा देशभरका विभिन्न तहमा कार्यक्रमको योजना गरेर येशू ख्रिस्टको जन्मोत्सव मनाइरहेको बताए। राष्ट्रिय क्रिस्चियन महासंघले क्रिसमसको पूर्व सन्ध्या हामीले प्रत्येक वर्ष पत्रकार भेटघाट गरेका छौँ र सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू मनाएका छौँ। तपाईँले हेर्नुभयो भने देशभरमा विविध खालका कार्यक्रमहरू आयोजना गरिएको छ। चर्चमा विभिन्न ठाउँमा यो क्रिसमसको कार्यक्रमहरू आयोजना गरिएको छ। यस पर्वका लागि विशेष गरी रुख सजाउने गरिन्छ। वर्ल्डले पहिलो क्रिसमसमा रुख 1841मा इङ्ल्यान्डको विन्सर क्यालसमा रोपेका थिए। भिक्टोरिया कालसमा यी रुखसँगै मैनबत्ती, केक आदि रुखमै नै राख्ने गरिन्थ्यो। क्रिसमस ट्रीमा मैनबत्ती बाल्ने चलन 17औं शताब्दीदेखि सुरु भएको हो। प्राचीन कालमा क्रिसमस ट्रीलाई जीवनको प्रतीक मान्ने गरिन्थ्यो। यो जीवनको निरन्तरता दर्शाउने प्रतीकको रूपमा पनि मान्ने गरिएको छ। त्यसकारण पनि यस दिन क्रिसमस ट्री घरमा सजाउँदा त्यसले बच्चाहरूको उमेर लामो हुने विश्वास रहिआएको छ। गुरुङ जातिको मुख्य चाड तमु लोछार यो वर्ष पनि विभिन्न कार्यक्रमसहित मनाइने भएको छ। तमु लोछार मूल आयोजक समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लोछार कार्यक्रमको सबै तयारी पूरा भएको जनाएको हो। मूल आयोजक समितिका महासचिव लोक बहादुर तमुले पुस 13, 14 र 15 गते 3 दिन काठमाडौँको टुँडीखेलमा सांस्कृतिक कार्यक्रम गरिने जानकारी दिए। पुस 14 गते नृत्य प्रतियोगिता हुने र 15 गते राजधानीमा रहेका तमु अर्थात् गुरुङहरू टुँडीखेलमा भेला भएर लोछार मनाइने आयोजकले जनाएका छन्। गुरुङ जातिले लोछारलाई नयाँ वर्षको रूपमा मनाउने चलन रहेको उनले बताए। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको उपस्थितिमा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवाजीको बाहुलीबाट समुद्घाटन गर्ने कार्यक्रम पुस 15 गते दिउँसो ठिक 12 बजे टुँडीखेलमा हुनेछ। औपचारिक कार्यक्रम समापन पश्चात सांस्कृतिक कार्यक्रम निरन्तरता रहनेछ। समितिले समुदायको विशेष चाडमा बिदा नदिएको भन्दै लोछारलाई आन्दोलनको रूपमा नै मनाउने चेतावनी दिएको छ। नेपाली कांग्रेसका युवा नेता शिरोमणि ओझाले कञ्चनपुरका आरक्षण प्रणीत किसानहरूको समस्या 20औं वर्षौंदा पनि समाधान नभएकोमा दुःख व्यक्त गरेका छन्। उनीहरूले तत्काल पीडितहरूको समस्या समाधानको लागि सरकार समक्ष आग्रह गरेका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले कञ्चनपुरका आरक्षण पीडित किसानहरूको समस्या लुकेर बसेको बताउँदै यसलाई राष्ट्रिय समस्याको रूपमा लिएर समाधानको बाटो खोजिनु आवश्यक रहेको बताएका हुन्। विस्थापित 10,000
किसानहरूको यो पीडा हो। राज्यले चाहिँ बाहिर चाहिँ मुआब्जा दिन्छौँ भनेर विस्थापित गरिएको आरक्षभित्रबाट समस्या 30औं आयोग बन्दाखेरि पनि उहाँहरूको चाहिँ भोग चलन गर्दै आएको, जोतखोत गर्दै आएको चाहिँ 5-7 बिघा 10 बिघा जमिन मुआब्जा चाहिँ अहिलेसम्म चाहिँ पुरा नहुँदा चाहिँ कर्मिक रूपले मैले उहाँहरूलाई चाहिँ एउटा चाहिँ जिल्लागत रूपमा आन्दोलन गर्दै अब अहिले चाहिँ केन्द्रले पनि आश्वासन दिएको हुँदा साथै उनले वर्तमान सरकार आरक्षण क्षेत्रको समस्या समाधान गर्न तत्पर रहेको बताउँदै सरकारले यो समस्याको समाधान गर्नेमा आफू विश्वस्त रहेको बताए। यस्तै नेता ओझाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बनाएको सुरेन्द्र बम नेतृत्वको सरकारी आयोगले कुनै पनि काम नगरेको भन्दै तत्काल खारेज गर्न माग गरेका थिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको आयात न्यूनीकरण र विद्युत खपतका लागि नीति बनाएर प्रभावकारी कार्यान्वयन गर्ने बताएका छन्। शुक्रबार मन्त्रालयमा अहिलेसम्म भएका काम कारबाही र भावी योजनाका बारेमा जानकारी गराउन पत्रकार सम्मेलन गर्दै मन्त्री भुसालले विद्युत खपत गर्ने ठूला उद्योग स्थापनाका लागि प्रोत्साहन गर्ने र विद्युतीय सवारी साधनको प्रवर्धनदेखि हरेक क्षेत्रमा विद्युतीय उपकरण उपयोग गर्ने नीति लिएको जानकारी दिइन्। त्यस्तै उनले अब ग्राहकले मागेको समयमा सहजै विद्युत पाउने व्यवस्था गरिएको दावी गरिन्। अब घर भाडामा बस्नेले पनि प्राधिकरणको छुट्टै मिटर लिई ग्राहक बन्न सक्ने र अपार्टमेन्ट तथा कोलोनीमा बस्नेले समेत छुट्टै मिटर लिई ग्राहक बन्न सक्ने व्यवस्था गरिएको उनले बताइन्। मन्त्री भुसालले नेपाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच सहकार्य गरी आगामी 2 वर्षभित्र देशलाई पूर्ण विद्युतीकरण गर्न कार्ययोजना बनाएर काम अगाडि बढाइएको जिकिर गरेकी छन्। 50 लाख प्लस परिवारमा अहिले विद्युतको पहुँच छ। त्यो भनेको झन्डै 91% भन्दा बढी जनताको। त्यो मध्ये 26 लाख प्लस जनता चाहिँ अहिले पनि 20 युनिट भन्दा कम विद्युत उपभोग गर्नुहुन्छ। अनि मैले त्यो 20 युनिट सम्म बाल्ने जनतालाई चाहिँ निःशुल्क दिने निर्णय गरेँ र त्यो हाम्रो नियमन आयोगले सहमति दिएर मङ्सिर 1 गतेबाट लागू भएको छ। सिंचाइतर्फका राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्यलाई तीव्रता दिएको र स्यालो तथा डिप ट्युबवेल निर्माण गरी सिंचाइ सुविधा विस्तार गरिएको मन्त्री भुसालको भनाइ छ। भारतको विद्युत मन्त्रालयको सहमतिमा अन्तर्देशीय विद्युत व्यापारका लागि नेपाल विद्युत प्राधिकरणलाई भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा विद्युत बिक्री गर्न अनुमति प्राप्त भएको जानकारी पनि दिइन्। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा एउटा फेरीमा आगो लाग्दा मृत्यु हुनेको संख्या 37 पुगेको छ। राजधानी ढाकाबाट 250 किलोमिटर दक्षिणमा अवस्थित झाकाकाथीमा शुक्रबार बिहान आगो लागेको हो। दुर्घटनाग्रस्त फेरीमा 500 जना यात्रु थिए। 3 तले सो फेरी नदीको बीचमा आगो लागेको थियो। आगलागीमा जलेका 37 जनाको शव फेला पारिएको स्थानीय प्रहरी प्रमुख मैनोस इस्लामले जानकारी दिए। आगो लागेपछि कोही नदीमा हाम फालेका थिए। फेरीमा आगो लागेर घाइते 100 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बंगलादेशमा बारम्बार फेरी दुर्घटनामा पर्ने गरेका छन्। मर्मत सम्भारको अभाव, न्यून सुरक्षा र क्षमताभन्दा बढी यात्रुका कारण फेरी दुर्घटनामा परेको विज्ञहरूको भनाइ छ। अब खेलकुद समाचार। एशियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिपमा नेपाली महिला राष्ट्रिय भलिबल टिमले लगातार दोस्रो खेलमा जित निकालेको छ। शुक्रबार ढाकाको मिरपुर स्थित शाहिद सुरवार्दी
इन्डोर हलमा भएको आफ्नो दोस्रो खेलमा नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। नेपाल विरुद्ध निरीह देखिएको मालदिप्स कुनै पनि समय खेलमा फर्कन सकेन। मालदिप्स विरुद्ध नेपालले 25-11, 25-9 र 25-5 को सहज सेटमा जित निकालेको छ। पहिलो खेलमा नेपालले बिहीबार श्रीलङ्कालाई पराजित गरेको थियो। नेपाली महिला टिमले सुरुवातबाटै मालदिप्सलाई दबावमा राखेको थियो। सुरुवातबाटै लिड बनाएको नेपालले एक पटक पनि पछि फर्कनु परेन। पहिलो खेलमा श्रीलङ्का विरुद्ध प्रतिस्पर्धात्मक खेलमा 3-2 को जित निकालेको नेपाल दोस्रो खेलमा सहज जितसँगै नेपालले 2 खेलमा 5 अङ्क बनाएको छ। लगातार 2 जितले नेपालको फाइनल सम्भावना बलियो बनेको छ। 6 टिम सहभागी प्रतियोगितामा नेपालले भोलि शनिबार घरेलु टोली बङ्गलादेशको सामना गर्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सम्मेलनमा पेश गर्न अध्यादेश प्रचण्डको राजनीतिक प्रतिवेदन तयार। वैज्ञानिक समाजवादको रणनीतिमा जोड। गठबन्धनका दल मित्र एमालेलाई प्रतिगामी घोषणा। लोकतान्त्रिक पद्धतिबाट नयाँ कार्य समिति चयन गर्दा पनि कांग्रेसमा नातावाद र कृपावाद नेताको आडमा स्थापित हुँदै पारिवारिक सदस्य। सडक दुर्घटना र चालकको दुर्व्यवहारले सर्वसाधारण हैरान। गल्ती गर्नेलाई कारवाही हुन सकेन। नागरिकको सुरक्षाका लागि सरकारी निकायको भूमिका कमजोर। चालक अनुमति पत्र वितरणमा सरकारी उदासीनता उत्कर्षमा। ट्रायल पास गरेकाले पनि पाएनन् स्मार्ट लाइसेन्स। झण्डै 6 लाख सेवाग्राही मर्कामा। चितवनबाट सुरु भएको बाघ सर्वेक्षणको पहिलो क्लस्टरको काम अन्तिम चरणमा। क्यामेराको निगरानीबाट फोटो सङ्कलन भइरहेको निकुञ्जद्वारा जानकारी। दक्षिणी बङ्गलादेशमा यात्रुले खचाखच भरिएको डुङ्गामा आग लागि। मृत्यु हुनेको संख्या 37 पुग्यो। उद्धार कार्य जारी। 100 घाइतेको उपचार हुँदै। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा नेपालको महिला टोलीको लगातार दोस्रो जित। मालदिप्स 3-0 को सोझो सेटमा पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।